नमस्कार। देशका विभिन्न भागमा जस्तै सिन्धुपाल्चोकमा पनि बाढी पहिरोले धेरै वितण्डा मच्चाएको छ। सिन्धुपाल्चोकको 12 नगरपालिका र भोटेकोसी गाउँपालिका मुख्य गरी बाढी र पहिरोले धेरै क्षति भएको क्षेत्रमा परेका छन्। आज हामी भोटेकोसी गाउँपालिकाभित्र के कस्तो अवस्था रहेको छ, बाढी पहिरोले के क्षति गरेको छ, यो विषयमा भोटेकोसी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेलसँग गफ गर्न गइरहेका छौँ। त्यहाँको अवस्था, त्यहाँको उद्धारको अवस्था, त्यहाँको जनधनको क्षतिको अवस्थाका बारेमा केन्द्रित रहेर आज हामी गफ गर्नेछौँ। म अध्यक्षज्यूलाई हार्दिक स्वागत गर्दछु। नमस्कार। के छ, भोटेकोसी त धेरै वितण्डा मचायो पहिरो बाढीले, त्यहाँको पछिल्लो अवस्था के छ अलिकति बताइदिन्न। माधवजी, विशेष गरेर भोटेकोसी गाउँपालिकामा जुन 24 गतेको अविरल वर्षापछि बुलकुटे भन्ने स्थानमा चाहिँ त्यहाँ भएको घरहरू, जनधन सम्पूर्ण कुराहरू क्षति भएको छ। विशेष गरेर 4 जना मान्छे बेपत्तामा, 1 जना मान्छेको लास भेटेको छ बच्चाको भने 3 जनालाई हामीले हेलिकप्टर मार्फत हेम्स हस्पिटलमा ल्याइकन उपचार गरिरहेको परिस्थिति थियो भने 1 जना महिला र उहाँकै बच्चा चाहिँ डिस्चार्ज भइसकेको छ र अर्को 1 जनाको हिजो मात्रै अपरेसन गरेको छ, उहाँ अहिले हस्पिटलमै हुनुहुन्छ। र त्यहाँ पछि बिस्तारै हुँदै गर्दा भोटेकोसी गाउँपालिकाको लार्चा भन्ने स्थानमा धेरै जनधनको क्षति भएको छ। मोटामोटी त्यहाँ 30-40 घर चाहिँ विस्थापित भइसकेको छ, उहाँहरू बस्नु नसक्ने परिस्थितिमा छ। उहाँहरूलाई चाहिँ ल्याइकन भोटेकोसी गाउँपालिकाले ड्राइपोर्ट भन्सार कार्यालयमा ल्याएर उहाँहरूलाई उद्धार गरेर खानी बस्नेको व्यवस्थापन गरिकन त्यहाँ राखिरहेको छ। र त्यहाँ विशेष गरेर हामीलाई ठुलो सहयोग गर्नुहुने भन्सार प्रमुख लालबहादुर खत्रीज्यू लगायत त्यहाँको जनपद सशस्त्र र आर्मीको टिमले हामीलाई सहयोग गर्नुभएको छ। र 3 नम्बर वडा अध्यक्षज्यू अवरत त्यहाँ खटिरहनु भएको छ। र भोटेकोसी गाउँपालिकामा समग्र ठाउँै एकदमै विध्वंस भएको परिस्थिति छ। गाउँपालिकाले गर्नुपर्ने कामहरूलाई अगाडि बढाइरहेको छ र त्यहाँको स्थानीय जनतालाई कसरी सुरक्षित स्थानमा राख्ने भन्ने कुरा चाहिँ गाउँपालिकाको एकदम पहिलो प्राथमिकता राखेर हामी अगाडि बढिरहेका छौँ। मुख्य गरी भोटेकोसी अहिले मात्रै होइन, लगातार 5-7 वर्षदेखि नै यस्तो लगातारै भइरहेको छ। त पहिला पनि 40 साल अगाडि पनि त्यहाँ क्षति हुन्थ्यो। के कारणले बढी पहिरो गइरहेको छ त्यो भन्ने तपाईँहरूलाई के त्यस्तो केही सूचनाहरू सङ्कलन गर्नु भएन, अथवा अव्यवस्थित बसोबासले हो, अथवा त्यो के कारणले त्यस्तो भइरहेको छ लगातार भन्ने त्यो के छ गाउँपालिकासँग त्यस्तो सूचना? एउटा अमेरिकन कम्पनीले चाहिँ हामीलाई त्यहाँको विभिन्न नक्साहरू हामीलाई उपलब्ध गराउनु भएको थियो र भोटेकोसी गाउँपालिका लगायत 12 नगरपालिका, बलेफी गाउँपालिका सबै ठाउँ चाहिँ बस्न उपयुक्त छैन भनेर उहाँहरूले हामीलाई जुन नक्साकन दिनुभएको छ त्यो नक्सा हेर्दा त्यहाँ बस्नु उपयुक्त नभएको ठाउँहरू छ, सबै रातो झुर्रा परेको ठाउँहरू छ, सबै चाहिँ जमिनहरू बगेको परिस्थितिमा छ। वार्षिक हिसाबले पनि त्यो जमिनहरू चाहिँ भासिने क्रम जारी छ र स्थानीय जनताहरू पनि हामीले त्यो कुराहरूलाई चाहिँ अगाडि अवगत गराइसकेको छौँ। तर उहाँहरूको पनि भनाइ के छ भन्दा हिजो पुर्खौली थाकथलो हाम्रो, यो थाकथलो छोडेर कहाँ जाने भन्ने उहाँहरूको पनि जनगुनासो छ। तर हामीले चाहिँ एकीकृत बस्तीको हिसाबले अगाडि बढ्नुपर्छ, भोटेकोसी गाउँपालिकालाई कसरी चाहिँ अगाडि बढाउने र त्यहाँको जनधनलाई क्षतिबाट न्यूनीकरण गर्नको निमित्त चाहिँ सुरक्षित ठाउँमा लगेर चाहिँ उहाँलाई एकीकृत बस्ती मार्फत चाहिँ अगाडि बढाउनुपर्छ भनेर गाउँपालिकाले त्यो खालको कदमहरू चालिसकेको छ। तर पछिल्लो पिरियड आएर बस्नु नसक्ने परिस्थिति चाहिँ अहिले भयावह परिस्थितिमा चाहिँ भोटेकोसी गाउँपालिका छ। त्यहाँको स्थानीयहरूलाई बस्नु एकदमै त्रास छ र त्यसको निमित्त चाहिँ हामीले प्रदेश सरकार र केन्द्र सरकारसँग नि पहल गरेर अब एकीकृत बस्तीको हिसाबले चाहिँ अगाडि बढ्नेमा चाहिँ भोटेकोसी गाउँपालिका त्यो अनुसारले अगाडि बढिरहेको छ। यहाँकै कुरामा हेर्दा पनि करिब 5 वडा छन्, कुनै पनि स्थान सहज राम्रो देखिएन। पछिल्लो अवस्था बताइदिनु न, त्यहाँको कति क्षति भयो जनधनको, होइन, मान्छे कति चाहिँ पहिरोमा परे, कुन कुन क्षेत्र चाहिँ एकदम लथालिङ्गै छ, के छ त्यो तपाईँहरूसँग आँकडा? भोटेकोसी गाउँपालिकामा हामीसँग 5 वडाहरू छन् र विशेष गरिकन हाम्रो 5 नम्बर वडाबाट चाहिँ विपद सुरु हुँदै गर्दा त्यसै गरी 1 नम्बर वडाको नि पुरानो पाउ गुम्बा लगायतका लिस्तीभन्दा तलको एरिया पनि त्यहाँ पनि भासिने क्रम छ, घरहरू पुरिरहेको परिस्थिति छ। त्यसै गरी वडा नम्बर 3 मा गइसकेपछि जुन फुङ्गाचे पाखा भन्छ हामीले, त्यो एरिया पूर्ण रूपले ध्वस्त भएको छ। त्यहाँको मोटामोटी 40-45 घरहरू ध्वस्त भएको परिस्थिति छ। खहरे खोलाहरूले बस्ती नै डुबान गरेको छ। त्यसै गरी वडा नम्बर
2 मा गइसकेपछि नि कोदारी एरिया बस्नु नसक्ने परिस्थिति छ। तातोपानी एरियामा नि गुरु रिम्बुर्चेको जुन भन्दा माथिबाट छाँगा खसेर त्यहाँको घरहरू 2टा घरहरू क्षति भएको छ र बाटोहरू पनि हिँड्नु नसक्ने परिस्थितिमा छ। हिन्दी भन्ने ठाउँमा पनि जुन भोटेकोसी गाउँपालिका कार्यालय छ त्योभन्दा तल झोलङ्गे पुलको एरिया चाहिँ पूर्ण रूपले कटान गरेको छ। त्यहाँको विस्थापित व्यक्तिहरू चाहिँ स्कुलहरूमा चाहिँ सारेको परिस्थिति छ भन्दा समग्र 5वटा वडामा चाहिँ अहिले बस्नु सक्ने परिस्थिति छैन र मोटामोटी आजको हिसाबले हेर्ने हो भने 500 जतिजना मान्छे चाहिँ विभिन्न ठाउँमा सरेको अवस्था छ। उहाँहरूलाई खान र बस्नुको निमित्त चाहिँ गाउँपालिकाले व्यवस्थापन गरेर अन्यत्र सारिरहेको परिस्थिति छ। अहिले आपतकालीन रूपमा अहिले उद्धारका कुरा त्यसपछि उनीहरूलाई व्यवस्थापन गर्ने कुरा त त्यो तपाईहरूले गरि नै हाल्नुभयो। त्यो बाहेक जस्तो स्थानीय सरकार आफैमा सर्वशक्तिमान पनि छ, अहिले सबै अधिकारले सम्पन्न पनि छ, त्यसपछि फेरि प्रदेश सरकार छ, सङ्घीय सरकार छ, कस्तो समन्वय भइरहेछ? के उहाँहरूबाट राम्रो खालको समन्वय भएको छ अथवा आफू मात्रै एक्लै छु जस्तो लागिरहेछ? तपाईँहरूको अनुभव के छ? जब भोटेकोसी बाढी आइसकेपछि हामीले प्रदेश सरकारसँग नि समन्वय गऱ्यौँ र केन्द्र सरकारसँग नि समन्वय गऱ्यौँ। उहाँहरूको आश्वासन आएको छ, तपाईहरू गरेर जानुहोस्, हामीले के कस्तो खालको चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले आश्वासन दिनुभएको छ। म प्रत्यक्ष मन्त्रीज्यूहरूसँग बसेको थिएँ। म जुन बिरामी उद्धार गर्नु जाँदा पनि उहाँहरूसँग सँगै गएको थिएँ र पछिल्लो पेट फेरि सभामुख ज्यूकोमै गइकन हामीले मिटिङ पनि बसेको थियौँ। प्रदेश मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, त्यसै गरिकन भौतिक पूर्वाधार सचिवज्यू र त्यहाँको अरू मेम्बरहरू पनि हुनुहुन्थ्यो र उहाँहरूसँग सरसल्लाह गर्दा के गर्नुपर्छ, हामीले बाटोघाटोलाई चुस्त दुरुस्त बनाउनु पर्दा कस्तो खालको काम गर्नुपर्छ र विस्थापित परिवारलाई के गर्न सकिन्छ सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने आश्वासन पाएको छ। उहाँहरूले जुन आश्वासन दिनुभएको कुराहरूलाई व्यवहारमा पनि उतार्नुहुन्छ होला भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। त्यस कारणले गर्दा एउटा हामी 3 तहको सरकार, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि गर्नुपर्ने दायित्वहरूमा स्थानीय सरकारमा नि हिजो त बजेट पनि थिएन, आज केही मात्रामा बजेटहरू स्थानीय सरकारमा केन्द्र सरकार र प्रदेश सरकारले पठाइसकेको पनि छ। तर हामीले बजेट विभिन्न सेक्टरमा बाँडिसकेको परिस्थितिमा फेरि पनि अब यस्तै विपदै हुने हो भने अरू सेक्टरलाई खर्च नगरिकन विपदलाई चाहिँ कसरी बचाउने र त्यहाँको स्थानीयहरूलाई कसरी घाँस बाँस र कपासको व्यवस्था गर्ने भन्ने कुरालाई विशेष ध्यान दिएर हामीले अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ मैले कमिटीमा पनि राखिसकेको छौँ र हामी उहाँहरूको लागि गर्नुपर्ने कुराहरू सम्पूर्ण गर्न तयार छौँ र केन्द्र र प्रदेशसँग नि आशा छ उहाँहरूले पनि गर्नुहुन्छ भने। मुख्य गरी तपाईँ जहाँ स्थानीय सरकार प्रमुख हुनुहुन्छ त्यो नाकाको स्थानीय गाउँपालिका पनि हो। अब यो नाकाको विषयमा हामीले सामाजिक सञ्जालमा हेर्दाखेरि करिब त्यो बाटो चाहिँ ध्वस्त जस्तै देखिन्छ। अहिले तत्कालको लागि अरनिको राजमार्गको त्यो बाटोको लागि चाहिँ के गर्न आवश्यक छ? तपाईँहरूसँग के चाहिँ यसो केन्द्रीय अथवा सङ्घीय अथवा प्रदेश सरकारले गरिदियोस् जस्तो त्यो के छ तपाईँहरूसँग? त्यो विशेष गरेर अरनिको बाटोको निमित्त चाहिँ सभामुखको कार्यकक्षमा बसिकन एउटा मिटिङ गरेको थियौँ हामीले। त्यहाँ चाहिँ भौतिक पूर्वाधार मन्त्रीज्यू हुनुहुन्थ्यो, सभामुखज्यू हुनुहुन्थ्यो, प्रदेश मन्त्रीज्यू हुनुहुन्थ्यो र सिन्धुपाल्चोकको केन्द्रीय सदस्यज्यूहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसँग समन्वयन गर्दाखेरि पहिला जुरेको बाटो खोल्नुपर्छ, जुरेको बाटो खोलिसकेपछि चाहिँ त्यो हुँदै हामीले अन्य बाटोहरूको लागि बेली ब्रिजको पनि 3टा बेली ब्रिज चाहिन्छ भनेर म आफैले पनि भनेको थिएँ। उहाँहरूले त्यसलाई एकदमै सकारात्मक हिसाबले लिनुभएको छ र हिमपाइप हाल्नुपर्ने ठाउँमा हिमपाइप हालेर जाने र 25 देखि 30 दिनभित्र चाहिँ हामी अरनिको हाइवे चाहिँ खुलाउँछौँ र हाम्रो डीको टिम चाहिँ बाराबिसे र भोटेकोसीकै बिचमै हुनुहुन्छ र 4वटा स्काइभेटरहरू पनि त्यहाँ अप टु डेट छ। त्यसलाई कसरी परिचालन गर्ने भन्ने कुरा हामी गर्छौँ र त्यहाँ स्थानीयको अवरोधलाई चाहिँ नगरपालिका र गाउँपालिकाले समन्वयन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू उहाँले राख्नुभएको छ र त्यही कुरा हामीले सभामुखज्यूलाई पनि अवगत गऱ्यौँ र स्थानीय अवरोधलाई हामी हटाउँछौँ एकदमै तयार छौँ र अन्य कुरामा तपाईँहरूको साथ र सहयोग हामीलाई चाहे हामी बाटो खोल्न सक्छौँ र त्यसमा भौतिक पूर्वाधारबाट गर्नुपर्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ उहाँले गर्नु पर्यो भन्ने खालको एउटा कुरा भइसकेपछि उहाँहरूले हामी 24 घण्टा खट्नु तयार छौँ, तर स्थानीय अवरोध चाहिँ तपाईँले हटाउनुपर्छ भन्ने खालको एउटा सहमत भएको छ। त्यही अनुसारले बारबिसे नगरपालिका र भोटेकोसी गाउँपालिका लागिरहेको छ। तपाईँलाई के लाग्छ? पानी आइरहेको छ, उहाँहरूले भनेअनुसारकै अवधिमा सडक क्लियर गर्न सकिन्छ भन्ने त्यस्तो आफूलाई लाग्छ? तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि बाटोको परिस्थिति हेर्ने हो भने एकदम भयावह परिस्थिति छ। धेरै ठाउँ नै बाटो 100 मिटर 200 मिटर त्यस्तो चुडिरहेको परिस्थिति छ।
ठुल्ठुलो पुलहरू नै छैन। त्यसमा त्यस कारणले गर्दा नि जुन उहाँले भन्नुभएको छ 25-30 दिनदेखि सम्म हामी बाटो बनाउँछौँ, त्यो परिस्थितिमा बाटो ठ्याक्कै बन्ला जस्तो चाहिँ मलाई लाग्दैन। तैपनि कोसिस गर्दा होला, कोसिसै नगर्दा त नबन्ला, कोसिस गऱ्यो भने त बनाउन सकिन्छ जस्तो चाहिँ लाग्छ। अब यो दैवी विपत्ति अब सबै ठाउँमा आउँछ, भुटेकोसीमा त पटक पटक पनि आउँछ। तपाईँलाई यो कुरा पहिला पनि थाहा थियो स्थानीय सरकारको हिसाबले, के त्यस्तो अहिले तत्कालको लागि नयाँ केही योजना बनाउनु भएको छ त्यहाँको जनधनको क्षति न्यूनी कम हुनको लागि? विशेष गरेर दैविक प्रकोप त भुटेकोसी भनौँ न सिन्धुपाल्चोकमा 2071देखि नै सुरु भएको लगातार छ। लगातार हामीले त्यो कुराहरू भोगिरहेको छौँ। तर हुँदा हुँदा 77 आउँदा पनि रोकिएको छैन। त्यसको लागि विशेष गरेर त भुटेकोसी एरियालाई तटबन्धन राम्रोसित लगाउनु पर्यो। यो भुटेकोसी गाउँपालिकाको बजेटले त्यो पर्याप्त मात्रामा गर्न सकिँदैन। यसलाई चाहिँ प्रदेश र केन्द्र सरकारले नै त्यो कुरालाई अगाडि बढाउनुपर्छ। हामीले डिपिआरहरू पूर्ण रूपले तयार गरिसकेको छौँ। त्यसमा चाहिँ के भन्छ कङ्क्रिट ढलानहरूदेखि नै लगेर वालहरू लगाउन सक्यो भने केही न्यूनीकरण हुन्छ। तत्कालको लागि अहिले हामीले जुन ठाउँमा भाँचिरहेको छ त्यही ठाउँमा केही गर्नु सक्ने परिस्थिति पनि छैन। पहिलो कुरो त बाटोघाटो छैन, केही गरिहाल्नु भने पनि। त्यस कारणले गर्दा तत्कालको लागि हामीले त्यहाँ गर्नु सक्ने परिस्थिति छैन। त्यो कुरालाई चाहिँ हामीले केन्द्र सरकार र प्रदेश सरकारलाई अवगत गराएको छौँ र उहाँहरूको नि भनाइ छ कि पहिलो कुरो त अरनीको बाटो खोलौँ अनि अरू के गर्ने हो त्यो अनुसारले गरौँ भन्ने छ। अहिले भुटेकोसी गाउँपालिकाले तत्काल गर्ने भने उयो तिरपाल दिने, त्यो केही छेउमा छोप्ने ओर्ने भन्दा हामीले अरू केही गर्न सकेको छैन। विशेष गरी यो एउटा आरोप लाग्छ तपाईँहरूलाई, त्यो नाकाको के अरे गाउँपालिका अथवा स्थानीय सरकार भएको कारणले अहिले कोभिडको पनि असर छ, सामानहरू आइरहेको छ, स्थानीय सरकारले अलिक समन्वय नगर्दाखेरि सामान आउन सकेन भन्ने केही व्यवसायीहरूको गुनासो पनि सुनियो। यो विषयमा के तपाईँहरूलाई यो आरोप मात्रै हो कि सही कुरा हो कि अलिक समन्वय गर्न कम भयो हो कि साँच्चै उहाँहरूले भने जस्तो त्यो चाहिँ सही हो कि आरोप मात्रै हो? विशेष गरेर म एउटा नाकाको जनप्रतिनिधि र व्यवसाय साथीहरूले त्यहाँ काम गर्नुपर्छ, व्यापारी साथीहरूले काम गर्नु। हामीले एउटा जनप्रतिनिधिहरूलाई त्यो ठाउँमा बसेपछि आरोपप्रति आरोप त आइ नै हाल्छ, त्यो स्वाभाविक पनि हो। उहाँहरूको चाहना चाहिँ स्थानीय सरकारले केही गरिदियो हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ। तर हामीले बारम्बार पहल कदमी गरेको छौँ र तातोपानी नाकाबाट पूर्ण रूपले चाहिँ हिजोको जस्तो परिस्थितिमा चाहिँ त्यहाँको व्यापार व्यवसाय चल्नुपर्छ भनेर भुटेकोसी गाउँपालिकाले त्यो अनुसारले अगाडि कदम चालिरहेको छ र व्यापारी साथीहरूले नबुझ्नु भएको पनि हुनसक्छ। किन भन्दा सधैँभर भुटेकोसी गाउँपालिकाले मन्त्रालयमा कुरा गरिरहेको छ, त्यसै गरी चाइना एम्बेसीमा कुरा गरिरहेको छ। एम्बेसीको त्यहीँ हामीले भुटेकोसी गाउँपालिकाकै कार्यकक्षमा पनि उहाँहरू आउनुभयो र त्यतिखेर पनि हामीले त्यो नाकाको विषयमा कुरा गरेको थियौँ। र हामीले चाहिँ पूर्ण रूपले के छ भन्दाखेरि तातोपानी नाकालाई हिजोको जस्तो परिस्थितिमा आउनु पर्यो। आज वान वे ट्राफिक मात्रै होइन कि यताबाट नि हाम्रो निकासी जानु पर्यो, उताबाट नि पैठारी सहज ढङ्गले आउनु पर्यो भन्ने हिसाबले हामी लागिरहेको छौँ। तर त्यहाँको नाकामा के छ भन्दाखेरि हिजो स्थानीय व्यक्तिहरू खासासम्म प्रवेश गरिकन आफ्नो रोजीरोटी आफ्नो घर परिवार धानेको थियो भन्दा आज त्यो परिस्थिति छैन। हामीले त्यो पनि पहल गरिरहेको छौँ। तर व्यापारी साथीहरूलाई गुनासो तर गर्नु पनि स्वाभाविक छ। जम्मा 10वटा गाडी चाइनातर्फबाट मितेरी पुलसम्म आउँछ, उहाँहरूलाई दुःख पनि छ। त्यहाँ व्यवस्थापन चाहिँ स्थानीय सरकारले नगरिदिएको हो कि भन्ने पनि कुराहरू उहाँको गुनासो पनि स्वाभाविक हो। त्यो कुरामा हामीले एकदमै अवरत र खटेर लागिरहेको छौँ। भन्सार कार्यालयसँग हामी त्यसरीकै समन्वयन गरिरहेको छौँ र त्यहाँको सिडिओ कार्यालयसँग हामी त्यसरी नै समन्वयन गरेर अगाडि बढेको छौँ। उहाँहरूको गुनासोलाई हामीले स्वाभाविक रूपले लिनुपर्छ। तर गाउँपालिकाले गर्नुपर्ने कुनै पनि कामहरूलाई हामीले पछाडि हटेर गरेको छैन। उहाँहरूकै भलोको निमित्त हामी काम गरिरहेको छौँ। लाखे नाति हौ नाति हौ बाजे कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। रङ्गीन तथा आकर्षक डिजाइन, खिया नलाग्ने, काठभन्दा आधा सस्तो, पानी पर्दा आवाज नआउने, तातो रोक्ने, 25 वर्षको वारेन्टीका साथ यूपीभीसी रुफिङ सिट तथा झ्याल र ढोकाहरू। क्षमादेवी बिल्डिङ मटेरियल्स प्राली, सम्पर्क 66 33 306 98 511 81 249 98 511 81 254।
काठमाडौँबाट भक्तपुर जाँदा कौशलटार बस स्टपको रातो घर। अब अलिकति तपाईँको हिजोको र आजको अलिकति समीक्षाको कुरा गरौँ। 3 वर्ष भयो हजुर अध्यक्ष हुनुभएको। यो 3 वर्षको अवधिमा अब पूर्ण त भइसकेको छैन, पूर्ण सन्तुष्टि हुने कुरा पनि छैन। आफैलाई मूल्याङ्कन गर्नुपर्दा मैले यो गर्नुपर्थ्यो, यो गर्न सकिनँ, अथवा यति चाहिँ मैले गरेँ भनेर आफैले कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ तपाईँ यो गाउँपालिकाको अध्यक्ष भएको अवधिको कुरालाई? भोटेकोसी गाउँपालिकामा जब हामी 74बाट हामी त्यहाँ पुगिसकेपछि एउटा मलाई लाग्थ्यो कि अब चाहिँ म गाउँलाई एकदमै समृद्ध बनाउँछु भन्ने हाम्रो टिमकै पनि एउटा चाहना त्यो थियो। हामीले घोषणापत्रमा पनि त्यही कुराहरू राखेका थियौँ। 15वटा घोषणा पत्रमा हामीले 15वटा बुँदा राखेका थियौँ। म चुनाव लड्दै गर्दा पनि म चाहिँ यो काम गर्छु, पर्यटक क्षेत्रलाई व्यवस्थित बनाउँछु, कृषिलाई व्यवस्थित बनाउँछु, पशुपालनलाई व्यवस्थित बनाउँछु, त्यहाँ भएको शिक्षालाई चाहिँ अब एउटा बोर्डिङसँग कम्पिटिसन गर्ने हिसाबले बनाउँछु भन्ने हिसाबले हामी अगाडि बढेको थियौँ। भन्दाखेरि मलाई लाग्छ स्वास्थ्य क्षेत्रमा चाहिँ म आइसकेपछि केही गर्यो कि भन्ने चाहिँ म आफैलाई पनि लाग्छ, गर्व पनि लाग्छ। विभिन्न पहाडी भूभाग भएको ठाउँमा जम्मा 4वटा स्वास्थ्य चौकीहरू थियो भन्दा आज हामीसँग 11वटा स्वास्थ्य इकाइहरू पनि हामीले 6वटा थपिकन हामीले 10वटा बनाएको छौँ। भन्दाखेरि खोप केन्द्रहरू पनि त्यसरी गरेका छौँ र माक्लो बेडबाट झर्नुपर्ने बिरामीहरूलाई साधारण उपचार गर्नु सक्ने परिस्थिति हामीले बनाएको छौँ र जति गर्नुपर्ने हो त्यति गर्नु सकेको छैन भन्ने चाहिँ मलाई त्यो चाहिँ बारम्बार खड्किरहन्छ। किन भन्दाखेरि जुन हामी जनप्रतिनिधि आइसकेपछि ठुलो आशा थियो कि जनताको नि अब यङ मान्छे आइसकेपछि चाहिँ के गर्छ है, उहाँहरूको आशा थियो। तर नगरेको पनि होइन, हामीले गर्नु चाहिँ धेरै कामहरू गरेको छौँ, तर ठ्याक्कै गर्नुपर्ने चिजहरू गर्न नसकेको जस्तो पनि आफैलाई पनि त्यो गिल्टी फिल चाहिँ हुन्छ। तर अझ पनि 2 वर्ष बाँकी छ हाम्रो, हामी केही गरेर देखाउँछौँ र त्यो गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउँछौँ भन्दै तर यस्तो विपत्तिहरू आइलाग्छ। धेरै विपत्तिले गर्दा हामीसँग बसेको भूभागहरू पनि छैन र अलिकति खोला नाला र पहाडी भूभाग भएको कारणले गर्दाखेरि जति गर्यो त्यति गरेको नदेख्ने ठाउँ। अनि विशेष गरेर बाटोघाटोलाई नै पूर्वाधारलाई नै हामीले बेसी फोकस गरेर गरेको थियौँ भन्दा त्यो काम चाहिँ यस्तो विपदको बेलामा चाहिँ सबै कुरा चाहिँ बगाएर लाने हामीले जति पनि बजेटहरू त्यहाँ राखेको छौँ त्यो कुरालाई चाहिँ ठ्याक्कै देख्ने काम हुँदैन रहेछ। भौतिक निर्माण त भौतिक निर्माणको कामहरू चाहिँ सबै जाने, तर पर्यटकीय हिसाबले गर्नु खोजेको कामहरू चाहिँ भोलि हामीले 5 वर्ष बिताएर हामी नगर्दा अर्को मान्छे आउँदा पनि फलानु मान्छेले चाहिँ यो काम गरेको छ भनेर देख्ने कामहरू चाहिँ हामीले छोडेर जानु पनि पर्छ, त्यो गर्ने। तर जति गर्नुपर्ने हो त्यो गर्नु चाहिँ सकिरहेको छैन जस्तो चाहिँ मलाई एकदम आफ्नो भित्री आत्मवरण नै लाग्छ त्यो कुरा चाहिँ। त्यो त अझ समय पनि बाँकी छ, केही गर्नु सकिएला भन्ने कुरा हो। अब यो दैवी विपत्तिकै कुरा गर्दाखेरि अहिले चीनबाट फैलिएको कोरोना अथवा कोभिड-19 भन्ने छ, के अलिकति त्रास त छँदै नै थियो, त्यसको व्यवस्थापनको लागि चाहिँ के गर्नुभयो अलिकति हामीलाई जानकारी दिनु। हामीले कोभिड-19 जब नेपालमा पनि लकडाउन सुरु भइसकेपछि त्योभन्दा अगाडि नै केही पहल कदमीहरू गर्नुपर्थ्यो भने त केन्द्र सरकारले त्यो टाइममा गर्नु नसक्दा पनि आज भयावह परिस्थिति आएको छ। हिजो एकजना मान्छेलाई लाग्दा हामीलाई कति डर र त्रास थियो भन्दा आज 16,000 18,000 पुग्दैन, अब चाहिँ युज एन्ड थ्रो भनेको जस्तो भइसकेको परिस्थिति छ। तर म तातोपानी नाका, चाइनासँग जोडिएको नाका र चाइनाबाटै फैलिएको कोभिड-19 त्यसले गर्दा हामीले तातोपानी नाका खोल्दा पनि एकदमै त्रासमा त्यहाँको स्थानीय जनताहरूको धेरै प्रेसर आउँदा पनि होइन तातोपानी नाका खोल्नुपर्छ र तातोपानी नाका नखोल्दा हाम्रो जनजीवन कष्टकर बन्छ है भन्ने हिसाबले मैले कुरा गरेको थियौँ। तर त्यतिखेर धेरै आक्षेपहरू पनि खानु पर्यो जनप्रतिनिधिहरूले, धेरै मिडियामा पनि आएको कुरा पनि हो, तपाईँहरूलाई पनि बुझ्नुभएको छ। तर ठ्याक्कै त्यहाँ हामीले कोभिड-19लाई चाहिँ जब तातोपानी नाका खोल्ने भनिसकेपछि नाकामा हामीले हेल्प डेस्कहरू खडा गऱ्यौँ, त्यो पनि WHO को मान्यता अनुसारले। त्यसै गरिकन भोटेकोसी गाउँपालिकाको जहाँ प्रवेशद्वार छ त्यहाँ पनि हामीले हेल्प डेस्कहरू राख्यौँ र त्यसमा पनि हामीसँग भएको मेन पावर त्यहाँ राख्यौँ र त्यसमा जनपद र सशस्त्र प्रहरीको टिम पनि राखेर हामीले त्यहाँ गऱ्यौँ। प्रत्येक व्यक्तिहरूलाई चेक गर्ने कामहरू गऱ्यौँ र प्रत्येक व्यक्तिहरू कुन कुन गाउँको
कहाँबाट आउनुभएको छ, विदेशबाट आएको हो कि काठमाडौँबाट मात्रै आएको हो कि नेपालभरि कुन ठाउँबाट आएको छ, त्यो डाटाहरू तयार गऱ्यौँ। र मलाई एउटा खुसी पनि लाग्छ, आजसम्म भोटेकोशी गाउँपालिकामा त्यो रोगको कुनै पनि सङ्क्रमण देखिएको पनि छैन। त्यसले पनि म ढुक्क छु कि हामीले गरेको कामहरू चाहिँ सक्सेस भएको हो जस्तो चाहिँ लाग्छ। अहिले पनि हामीले त्यो अनुसारले सावधानी हिसाबले अप्नाइरहेको छौँ र विशेष गरेर बजेटको कुरालाई पनि कोभिड-19लाई नै फोकस गरिकन भोटेकोशी गाउँपालिकाले बजेट पनि विनियोजन गरेको छ। यसमा लड्नको निमित्त र हाम्रो स्थानीय जनतालाई बचाउनको निमित्त चाहिँ भोटेकोशी गाउँपालिकाले चाइनासँग जोडेको नाका र त्यहाँबाट कुनै पनि रोग नआओस् भनेर हामीले सावधानी साथ हामी अगाडि लागिरहेको छौँ। स्वास्थ्यको क्षेत्रमा यो भयो, अलिकति हामीले विभिन्न तथ्याङ्क हेर्दाखेरि नाकाको स्थानीय सरकार गाउँपालिका भए पनि शैक्षिक रूपमा चाहिँ केही पछाडि हो कि भन्ने केही तथ्याङ्कहरू हामीले पढेका छौँ, देखेका छौँ र जानेका पनि छौँ। के छ हिजो शैक्षिक रूपमा म यस्तो बनाउँछु भनेर तपाईँको एउटा आफ्नो योजना थियो र के गर्नुभयो भन्ने कुरो त्यो अलिकति हामीलाई बताइदिनु न। शैक्षिक रूपमा चाहिँ विशेष गरी शिक्षाको क्षेत्रमा हामी जब भोटेकोशी गाउँपालिकाको जनप्रतिनिधि भएर गइसकेपछि हिजो शिक्षामा एकदमै न्यून परिस्थिति थियो। 29वटा स्कुल मेरो भोटेकोशी गाउँपालिकामा भएको स्कुलहरूलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने हुँदा 2072को भूकम्पले तहस नहस भएको थियो स्कुलहरू पनि। आज 3 वर्षको पिरियडमा स्कुलको भौतिक संरचनाहरू हामीले सम्पूर्ण रूपले बनाइसकेको छौँ र पढाइको कुरालाई पनि व्यवस्थित गर्ने हिसाबले हामीले मन्टेसोरी क्लासहरू हामीले सञ्चालन गरेको छौँ र 5वटा स्कुललाई नमुना स्कुल घोषणा गरिकन त्यहाँ त्यो अनुसारले इङ्ग्लिस मिडियममा पढाइ हुने हिसाबले हामीले अगाडि लागेको छौँ र चाइनिज भाषा पनि पढाउने र नाकासँग जोडेको भोलि त्यहाँको विद्यार्थीहरू चाहिँ चाइनासँग व्यापार गर्ने हिसाबले पनि हामीले त्यो चाहिँ उत्पादन गर्नुपर्छ भन्ने हिसाबले हामीले चाइनिज भाषालाई नि पढाउनलाई बजेटहरू पनि विनियोजन गरेको थियौँ र त्यो कामलाई अगाडि बढाइसकेको थियो। तर कोभिड-19ले गर्दा चाइनिज भाषा हामीले पढाउन सकेनौँ, किन भन्दाखेरि चाइनिजै टिचर हामीलाई चाहिने थियो र नेपालीहरू पनि हाम्रो कति साथीहरू नेपालीहरू पनि टिचर त हुनुहुँदो रहेछ, तैपनि हामीले चाइनासँग नै उहाँहरूले नै टिचर पनि अनुदान दिने भन्ने कुरा चाहिँ मेरो एम्बेसीसँग बस्दाखेरि एम्बेसडरले मलाई त्यो कुराको वचन पनि दिनुभएको थियो, तपाईँहरूलाई हामी 5 जना जति चाहिँ चाइनिज भाषा पढाउने चाहिँ नाका भएको कारणले तपाईँलाई हामी चाहिँ टिचर दिन्छौँ भन्नुभएको थियो। त्यही अनुसारले हामीले बजेटको पनि व्यवस्थापन गरेको थियौँ, उहाँहरूलाई बस्ने खानेको व्यवस्थापन गाउँपालिकाले गर्ने, टिचर चाइना सरकारले दिने भन्ने हिसाबले अगाडि बढ्दै गर्दा कोभिड-19 आयो, विभिन्न बाधा अर्चन आइसकेपछि तर पनि हामी सन्तुष्ट छौँ र आज जुन विद्यार्थीहरूलाई हिजोको परिस्थितिभन्दा अगाडि लान सकेको छौँ र विद्यालयहरूको स्तर उन्नति पनि भएको छ र पढाइलाई पनि स्तर उन्नति गर्न सकेको छौँ। त्यसमा चाहिँ मलाई गर्व लाग्छ, म खुसी पनि लाग्छ। तर हुँदा फेरि कोभिड-19ले गर्दा आजसम्म स्कुल सञ्चालन गर्न सकिएको छैन। यही बावजुद पनि सम्पूर्ण स्कुलहरूलाई हामीले किताबहरू ल्याएर फेरि पनि दिने कामहरू गऱ्यौँ र सक्नेलाई रेडियो मार्फत जुन सिन्धुपाल्चोकमा भएको रेडियो मार्फत हामीले सञ्चारको पहुँच पुगेको ठाउँमा उहाँहरूलाई त्यसरी पनि पढाइरहेको छौँ र नभएको ठाउँमा चाहिँ ल तपाईँहरू आफ्नो आफूले नै पढ्नुपर्छ भनेर किताबहरू वितरण गर्ने काम भएको छ। तर शिक्षा क्षेत्रमा म सन्तुष्ट छु, हिजोको भन्दा केही स्तर उन्नति भएको छ र बच्चाहरूले राम्रो पढेको छ। त्यसमा चाहिँ अलिकति पछिल्लो पिरियड हामी जनप्रतिनिधिहरू ढुक्क हुने काम चाहिँ भएको छ। हुन त नाकाको गाउँ धेरै व्यक्तिहरू त्यहाँ कृषिमा आधारित छन्, थोरै मान्छे मात्रै व्यापारमा र अरू व्यवसायमा लागेका हुन्। कृषिको क्षेत्रमा चाहिँ अब धेरै त त्यही क्षेत्रमै आश्रित भएको कारणले पनि कृषिको लागि चाहिँ तपाईँले गर्नुभएको, तपाईँको गाउँपालिकाले तपाईँको सरकारले गरेका कुराहरू चाहिँ के छन् त्यस्तो? विशेष गरेर कृषिमा एउटा हामी कृषि प्रधान देश भनेर पनि चिनाउँछौँ नेपाललाई। भोटेकोशी गाउँपालिका पनि समग्र कृषिमै आत्मनिर्भर र तातोपानी बोर्डरसँग मात्र आत्मनिर्भर भएको गाउँपालिका। कृषिको लागि हामीले अनुदानको व्यवस्थापनहरू गरेको छौँ। चौडी किन्नेहरूलाई चौडीको अनुदान दिएको छौँ भने खसी बोका पाल्नेहरूलाई पनि हामीले बयर जातको खसी, उन्नत जातको बोकाहरू हामीले उपलब्ध गराएर कृषकमाझ पुर्याएको छौँ। त्यसै गरी उहाँलाई पार्टीहरू पनि हामीले त्यसरी दिएको छौँ र अरू कुराहरूमा पनि 75% अनुदान हामीले दिइकन कृषिलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले अगाडि गरेको छौँ। त्यसै गरी फलफुलको कुराहरूमा हामीले सम्पूर्ण फलफुलहरू किनेर ल्याइकन 75% अनुदान गाउँपालिकाले दिएको छ, 25% कृषकहरूले लगाएर गएको छन्। त्यसै गरी तपाईँको तरकारीहरूको कुरामा टर्नेलहरूदेखि लिएर हामीले निःशुल्क उहाँहरूलाई उपलब्ध गराएको छौँ र तरकारीको बिउ बिजनहरू पनि निःशुल्क उपलब्ध गराएको छौँ। हिजोको भन्दा आज कृषिमा
हामीले हिजो काठमाडौँबाट बनेपाबाट तरकारीहरू किनेर लगेर खानु पर्थ्यो भने आज गाउँमा उत्पादन भएको अर्ग्यानिक तरकारी खानु सक्ने परिस्थिति आज भोटेकोशी गाउँपालिकामा बनाएको छौँ। र अब अझ हामीले के भन्दा यो कुरामा आत्मनिर्भर बनौँ। अब क्यासमा पनि जानुपर्छ। हामीले त्यहाँ किनेर खाने मात्रै होइन, अब हामीले चाहिँ ब्यान्डिङ भोटेकोशी गाउँपालिकाको ब्यान्डिङ गरिकन त्यहाँको आलु, त्यहाँको काउली, त्यहाँको किवी, त्यहाँको सिमी लगायतका विभिन्न चिजहरूलाई चाहिँ काठमाडौँसम्म अर्ग्यानिक फार्मसम्म लैजानुपर्छ। यहाँ विभिन्न ठाउँमा चाहिँ अर्ग्यानिक भनेर तपाईँको भनौँ न बजारको मूल्यभन्दा अर्ग्यानिक चिजलाई चाहिँ केही मूल्य पनि बेसी छ र भोटेकोशी ब्यान्डिङ गरिकन चाहिँ यो कुराहरू पुर्याउनुपर्छ भनेर हामी त्यसरी लागिरहेको छौँ। हाम्रो कृषकहरू पनि त्यसरी नै लागिरहेको छौँ। उहाँहरू पनि अवरत खट्नुभएको छ। अहिले चाहिँ हिजोको दिनसम्म चाहिँ के भन्दा कृषि गरेर कसलाई चाहिँ पुग्छ र यो एक छाक खानु त पुग्दैन किन गर्ने भनेपछि अहिले चाहिँ कृषि गर्दा एउटा टनेल राख्दा उहाँहरूले गोलभेडा मात्र उत्पादन गर्दा नि 50-60 हजार चाहिँ एउटा टनेलबाट वार्षिक आम्दानी गर्ने भइसकेपछि अहिले उहाँहरू पनि खुसी छ कि अब हामी चाहिँ कृषिमा लाग्नुपर्छ भन्ने हिसाबले गर्दा गाउँपालिकाले सम्पूर्ण अनुदान पनि दिएको छ। केही कुराहरू उहाँहरूलाई आत्मबोध पनि बनाएको छ कि 75% गाउँपालिकाले दिने र 25% मात्र आफूले हाल्नुपर्ने भनेपछि उहाँहरूलाई जुन लगानीको कुराले पनि सपोर्ट भएको कारणले गर्दा एकदम कृषिमा केही गर्न सकिन्छ भन्ने हिसाबले गाउँपालिका लागेको छ र कृषकहरू पनि त्यसरी नै लागेको छ। त्यो हिसाबले चाहिँ हामी कृषिमा अलि ढुक्क पनि छौँ। अहिले चाहिँ अघि तपाईँले उठाउनु भएको थियो पर्यटकीय क्षेत्रको कुरा। भोटेकोशी आफैमा पर्यटकीय क्षेत्रमा अलि धनी पनि गाउँपालिका हो। के छ त्यहाँको सम्भावना, त्यहाँको अवस्थाको बारेमा अलिकति तपाईँलाई के लागेको छ, के गर्छु जस्तो लागेको छ अलिकति पर्यटकीय क्षेत्रमा र पर्यटकीयको विकास र विस्तारको लागि? विशेष गरेर पर्यटक क्षेत्रमा आउँदै गर्दा भोटेकोशीमा हामी जनप्रतिनिधि हुँदै गर्दा पर्यटकीय क्षेत्र चाहिँ अलिकति क्यापेबल बनाउनुपर्छ, त्यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ, पर्यटक क्षेत्रको पहिचान गर्नुपर्छ भन्ने हिसाबले भोटेकोशी गाउँपालिका लागिरहेको छ। विशेष गरेर भैरवकुण्डलाई चाहिँ हामीले आन्तरिक र बाह्य पर्यटकको एकदमै केन्द्रबिन्दु बनाउनुपर्छ भन्ने हिसाबले यो वर्ष हामीले त्यहाँको चोकरमकोरसम्म भन्ने ठाउँसम्म चाहिँ हामीले बाटोहरू पनि लगिसकेको छौँ र त्यहाँदेखि पैदल ट्रेल बनाउने र बुद्ध पार्क बनाएर अनि त्यहाँ चाहिँ शिव र पार्वतीको मन्दिर छ त्यसलाई व्यवस्थित गर्ने र त्यो ठाउँलाई चाहिँ आज कुरी भनेर जुन हामी कालिन्चोक भन्छौँ त्यस्तै खालको परिस्थितिमा बनाउनको निम्ति हामीले एकदमै पहल कदमीहरू अगाडि बढाइसकेका छौँ। र अर्को भोटेकोशी गाउँपालिका पर्यटकमा एकदम सम्भावना भएको ठाउँ भनेको बन्जी जम्प हामीसँग त्यहाँ छ। त्यसलाई व्यवस्थित गरेर जानुपर्छ। एउटा एसियाकै टप 10 भित्र पर्ने बन्जी जम्प छ। त्यहाँ हाइकिङ हुन्छ, त्यहाँ साइक्लिङ हुन्छ, त्यहाँ स्विङ हुन्छ। त्यसै गरिकन पुरानो मठ मन्दिरहरू पनि छ त्यहाँ हामीसँग। लिस्तीमाई जस्तो एकदमै धार्मिक हिसाबले पनि भएको, त्यसै गरी थापीनारायण जस्तो धार्मिक हिसाबले भएको मठ मन्दिरहरू त्यहाँ छ। तातोपानी धारा त्यस्तै खालको एउटा महत्त्व बोकेको तातोपानी सेक्टरलाई नै र भोटेकोशी गाउँपालिका चिनाउने एउटा महत्त्वको तातोपानी धाराहरू छ। यो पर्यटकीय हिसाबले हामीले अगाडि लानु सक्छौँ। ऐतिहासिक दुगुनागढी भन्नुहोस्, हिजो योभन्दा 100औं वर्ष अगाडि ऐतिहासिक दुगुनागढी अव्यवस्थित कसरी गर्ने, आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई ल्याउनको निमित्त हामीले हर सेक्टरलाई अगाडि बढाउनको निमित्त 5वटा वडालाई चाहिँ एक-एकवटा ठाउँ चाहिँ पर्यटकीय हिसाबले राम्रो बनाउनुपर्छ भन्ने हिसाबले गाउँपालिका लागिरहेको छ। हामीले त्यही अनुसारले काम पनि गरिरहेको छौँ। किन भन्दाखेरि अहिले यही वर्ष नै भनौँ हामीले शिव मूर्ति बनाउने भनेर तातोपानी धारालाई हामीले बजेटहरू पनि विनियोजन गरेका छौँ। त्यसै गरी भैरवकुण्ड लानको लागि त्यसलाई व्यवस्थित गर्नुपर्छ भने केन्द्र सरकार र प्रदेश सरकारसँग समन्वय गरेका छौँ। गाउँपालिकाले त्यसरी नै बजेटको व्यवस्थापनहरू गरेका छौँ। लिस्तीमाई मन्दिरलाई कसरी व्यवस्थापन गरेर जानुपर्छ भने त्यो पनि गरेको छौँ हामीले। त्यसै गरी थापीनारायण मन्दिरलाई पनि कसरी अगाडि बढाउने र पर्यटकीय हिसाबले पनि अगाडि कसरी बढाउन सकिन्छ। र एउटा किंवदन्ती के छ भने 4 नारायण मध्येको पनि शिर थापीनारायणलाई भन्छ। त्यो कारणले गर्दा हामीले इचकको नारायण विभिन्न 4 नारायण छ काठमाडौँमा। उहाँहरूले चाहिँ यहाँ दर्शन गरेपछि त्यो ठाउँमा गएर दर्शन गर्दा चाहिँ उहाँहरूले पुण्य पाउँछ भन्ने खालको हिजो किंवदन्ती छ। त्यो अनुसारले चाहिँ पर्यटकीय क्षेत्रलाई हामीले अगाडि बढाइरहेको छौँ। त्यस कारणले गर्दा अबको 2 वर्ष अझ हाम्रो कार्यकाल बाँकी छ। पर्यटनलाई चाहिँ अगाडि बढाउनको निमित्त भोटेकोशी गाउँपालिकाले होमस्टेहरूदेखि लिएर विभिन्न कुराहरूलाई अगाडि बढाइसकेका छौँ। अहिले पनि हामीले ठ्याक्कै नयाँ पुलभन्दा माथिल्लो क्षेत्रमा होमस्टेहरूको लागि हामीले अगाडि बढाइसकेका छौँ। त्यसरी लिस्तीलाई बनाएको छौँ। त्यसै गरी हामीले दुगुनागढीलाई बनाएको छौँ। भन्दाखेरि तातोपानी नाका प्लस हामीसँग विभिन्न ठाउँ चाहिँ भएको कारणले गर्दा हामी होमस्टेदेखि लिएर
पर्यटक क्षेत्रलाई आन्तरिक र बाह्य पर्यटकलाई कसरी चाहिँ भोटेकोसी गाउँपालिकामा भित्राउन सकिन्छ भनेर गाउँपालिका एकदम लागेका छौँ। हामी सन्तुष्ट छौँ पर्यटक भित्राउने कुराहरूमा चाहिँ। खास यसमा चुनौती चाहिँ के रहेछ? मैले अब यो काम गर्दै जाँदा पहिलो कुरा त बजेटै अभाव हो। जुन कुरा गर्नु खोज्छौँ हामी, गाउँपालिकाले 50 लाख 1 करोड पैसा छुटाउँदै गर्दै जाँदा आधी मात्रै बाटोसम्म पुग्छ। सम्पन्न ठ्याक्कै गर्नलाई 10औं करोड पैसाहरू लाग्छ। त्यो कुरा हामीले केन्द्र सरकारलाई, प्रदेश सरकारलाई चाहिँ डिपिआर तयार गऱ्यो, उहाँहरूसँग सामु पुर्याउँछौँ। तर यताबाट नि के हुन्छ भन्दाखेरि ल फलानो गाउँपालिकालाई ल त्यो सेक्टरमा चाहिँ 1 करोड हालौँ न, के भन्छ 10 करोडको प्रपोजल हुन्छ, 1 करोड पैसा त्यहाँबाट आउँछ। हाम्रो काम चाहिँ सबै काम चाहिँ अधुरो हुँदै जाने। एउटा फाइनेन्सियली कारणले गर्दा नै बाधा अर्चन चाहिँ बेसी जति आउँछ। तर स्थानीय जनताहरूकोबाट कुनै बाधा अर्चन त्यस्तो खालको आजको दिनसम्म आएको छैन। विशेष गरेर जुन हामीले डिपिआरहरू गरेर हामीले प्रदेश र केन्द्र सरकारलाई पठाउँछौँ, त्यसको सही मूल्याङ्कन गरेर चाहिँ त्यो ठाउँमा केही बनाउनुको निमित्त चाहिँ उहाँहरूले विशेष ध्यान पुर्याइदिनु भयो भने बाधा अर्चन त्यस्तो अरू केहीमा छैन। हामी अन्त्यमा पनि छौँ। अब धेरै कुरा तपाईँले गर्नुभएका चुनौतीका कुराहरू पनि हामीले जान्यौँ। एउटा व्यक्तिगत कुरा जान्न मन लाग्यो कि मलाई। तपाईँ हिजो एउटा व्यवसाय गरेर आइरहेको मान्छे, एक किसिमले आफ्नै काम गरेर आइरहेको मान्छे, एकाएक जनप्रतिनिधि हुनुभयो। के रहेछ त्यो व्यवसाय गरेर आफ्नै काम गर्नु र यो समाजको काम गर्नु, अरूको काम गर्नु, जनताको काम गर्नुको अलिकति फरक चाहिँ कस्तो महसुस भयो त्यो व्यक्तिगत रूपमा? अलिकति बताइदिनु न। एउटा म हिजोको दिनमा तातोपानी क्षेत्रको एउटा व्यवसाय हिसाबले मात्र मलाई चिनिन्थ्यो। म त्यहाँ नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घमा 7-8 वर्ष मैले काम गरेँ। उद्योग वाणिज्यसँग मैले 4 वर्ष काम गरेँ। त्यसै गरी हिमालय सीमा पारमा बसेर पनि मैले त्यहाँ काम गर्दै गर्दा त्यतिखेर के थियो भन्दाखेरि समग्र राजकुमार पौडेल भनेको को हो त भन्दा एउटा शुद्ध तातोपानी नाकामा व्यापार गर्ने मान्छे हो। सङ्घ संस्थामा बस्नु भएर केही व्यवसायहरूलाई सेवा गर्नुभएको छ भन्ने खालको चिनिन्थ्यो। भने आज जनप्रतिनिधि भइसकेपछि एउटा मलाई गर्व के लाग्छ भन्दाखेरि जुन बेला म व्यापार मात्रै गर्दा व्यापारी साथीहरूले चिन्नुहुन्थ्यो, केही सीमित व्यक्तिहरूले मात्रै मलाई चिन्थ्यो भन्दाखेरि आज जनप्रतिनिधि भइसकेपछि सिङ्गो भोटेकोसी गाउँपालिका हिजो 4वटा गाविसको मान्छेले मलाई चिन्छ। आज 20औं हजार मान्छेले मलाई चिन्नुहुन्छ। उहाँहरूको सेवा गर्ने मौका पाएको छु। मलाई एउटा चाहिँ गर्व के छ भन्दाखेरि जनताको सेवा गर्नु पाउनु नै एउटा मलाई ठुलो अनुभूति भएको छ। उहाँहरूको सेवा गर्दाखेरि मलाई पनि खुसी, भित्र आत्मादेखि पनि खुसी भएको छु। म एउटा व्यापार गर्ने मान्छे र जनतासँग टच भएर काम गर्दाखेरि व्यापार गर्दा एउटा सीमित मेरो एउटा कम्पनीसँग मात्रै रिलेटेड थियो भने आज म सम्पूर्ण जनतासँग चाहिँ प्रत्यक्ष जोडेर काम गर्नु पाउँदा, जनताको सेवा गर्नु पाउँदा हिजोभन्दा आज धेरै फरक छ। मैले उहाँहरूको काम गरिदिनुपर्छ। मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भने जसरी म त्यसरी लागिरहेको छु र उहाँहरूसँग काम गर्नु पाउँदा मलाई एकदम खुसी पनि लागेको छ। एउटा व्यापार त मेरो अहिले पनि छ, एउटा पाटोमा राखेर म काम गरिरहेको छु। तर अहिले अवरत र म जनताको सेवामा खटिरहेको छु। म अहिले खुसी छु। हिजोभन्दा अहिलेको दिन चाहिँ म खुसी छु। धन्यवाद। व्यस्त समयको बावजुद पनि समय दिनुभयो। धन्यवाद। विशेष गरेर भोटेकोसी गाउँपालिका समग्र त्यहाँ गरेका र आज त्यहाँका जनताहरू विपद परेको बेलामा पनि सम्पूर्ण कुराहरू के कस्तो छ भनेर राख्ने मौका दिनुभएकोमा विशेष गरेर माधवजी लगायत माधवजीको टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।